विश्वकै हिन्दूहरूको आस्था र श्रद्धाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ क्षेत्रको संरक्षण र विकासका लागि दुई हजार छप्पन्न सालबाट अवधारणात्मक गुरु योजना लागू गरी कार्यान्वयनमा ल्याइएको हो तर यसको प्रभावकारी कार्यान्वयन भने चौसाठी हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा मूर्त तथा अमूर्त पुरातात्विक सम्पदा संरचनाको संरक्षण र व्यवस्थापन गर्ने लक्ष्य अनुसार अवधारणात्मक गुरु योजना बनाएर कार्यान्वयन गरिएको पशुपतिनाथ तथा गुहेश्वरी लगायतका मत मन्दिर आश्रम चैते नदी घात कुन्द जस्ता सम्पदाको संरक्षण मुख्य प्राथमिकता हो सम्पदाहरूलाई संरक्षण गर्ने चिर्णोद्धार गर्ने त्यसको मर्म सम्मार गर्ने र त्यसलाई एक किसिमको बाहिर भौतिक रूपमा चाहिँ त्यसको उपस्थिति क्लियर क्लियरले एकदम त्यसको के भन्ने प्रष्टता झल् जा, जा, हुने गरी झल्काउने गरी त्यसलाई चाहिँ अतिक्रमण भएका अथवा कुनै त्यस्तो अन्य संरचनाहरूबाट छोपिएका चिजहरूलाई उजागर गर्ने पशुपति क्षेत्र विकास कोषका अनुसार पशुपतिको जग्गा मात्रै देशभर उन्नाइस हजार रोप्ने भन्दा धेरै छ त्यसमध्ये पाँच हजार रोप्ने भन्दा बढी शिवालय देवालय र मठ चार हजार तिन सय रोपनी पशुपतिनाथको स्वामित्वमा छ बाँकी जग्गा कहाँ कुन अवस्थामा छ भने कोष नै अनभिज्ञ छ यति मात्र होइन हिन्दूहरूको आराध्य देवको रूपमा रहेको पशुपतिनाथमा विदेशी तीर्थयात्रीका लागि बस्ने खाने लगायतको धर्मशाला समेत बनाउन सकेको छैन त्यसो त भएका धर्मशाला समेत आर्थिक प्रलोभनमा पनि व्यापारिक रूपमा ठेक्का दिँदा तीर्थयात्रीको लागि ठोस पहल कदमी समेत हुन सकेको छैन पशुतिर चढाएको छु भनिएको जग्गाहरू यहाँले भने उन्नाइस सयभित्र खोजी नै गर्नुपर्ने जग्गा चाहिँ जस्तै कहीँ सर्लाहीका कुराहरू कुनै आकावान मिडियामा यहाँले पनि सुन्नुभएको होला कहीँ बाहिर कुनै जिल्लाका जग्गाहरू तराईतिरका थुप्रै भनिएको छ अब पशुतिर चढाइएको भनेको छ त्यसको कुनै कागज प्रमाण केही कतै नै अहिलेसम्म फेला परेको अवस्था साँच्चै के छ कि छैन त हो कि होइन त गुरु योजना कार्यान्वयनका क्रममा पशुपति क्षेत्रलाई खुल्ला र सुन्दर स्थानको रूपमा विकास गर्न त्यस क्षेत्रभित्र परेका मानव बस्ती स्थानान्तरण गरी संरचनाहरू भत्काइसकिएको छ तर कोषले गोठाधारको जग्गामा बनेका भौतिक पूर्वाधार र तेलगङ्गा क्षेत्रका अतिक्रमित संरचना हटाउन सकेको छैन यसका साथै पुरातात्विक संरचनाहरू संरक्षण र पुननिर्माणमा धेरै काम गर्न बाँकी छ यी कामसहित दोस्रो चरणको गुरु योजनाको प्रस्तावमा पासपत क्षेत्र भएर बग्ने प्रसिद्ध बागमती नदीको जल प्रवाह वृद्धि गरी स्वच्छ बनाउने हरियाली प्रबन्धन गर्ने र भूक्षे नियन्त्रण जस्ता योजना समेतिएको छ यस्तै गौरीघाटदेखि सूर्यघाटसम्मको भू बना संरक्षण धार्मिक तथा पुरातात्विक सम्पदा संरक्षण गरी तीर्थयात्रीका लागि सहज र व्यवस्थित बनाउने योजना समेत छ तर पहिलो चरणको गुरुमा कार्यान्वयन सात अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ करिब सत्तरी प्रतिशत काम भएको दाबी पशुपति क्षेत्र विकास कोषले गरे पनि व्यवहारमा देखिँदैन त्यहाँ गर्नुपर्ने कुरा त अझै धेरै छन् त्यो धेरै जे छन् अब जस्तो कैलाशलाई कसरी चाहिँ संरक्षण सम्पर्धन गर्ने हो त्यस्तै मृगस्थलीलाई ध्रुवस्थलीलाई कस्तो गर्ने हो त्यस्तै अहिलेको जस्तै जाने व्यवहारिसी नै तुलाइरह्ने हो कि कस्तो हो त्यस्तै गरिकन जाने बागमतीको घाट किनाराहरूको त्यो अवस्था त्यस्तै हुने हो कि त्यहाँ भएका जाने जति पनि गुफाहरू छन् जति पनि प्राकृतिक ठाउँहरू छन् तिनीहरूलाई त्यस्तै राख्ने हो कि पशुपति क्षेत्रको संरक्षण र विकास गर्न दोस्रो गुरुना बनाएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको चार वर्ष भइसकेको छ सरकार परिवर्तन र पशुपति क्षेत्र विकास कोषमा हुने राजनीतिक हस्तक्षेपका कारण यो स्वीकृत हुन नसकेको हो मन्त्रालयले स्वीकृति नदिँदा सङ्क्रमणकालीन अवस्था मात्र गुज्रिनु परेको गुनासो कोषको छ पशुपतिनाथ जस्तो धार्मिक संस्थामा समेत राजनीतिक हस्तक्षेपले ज्ञान नै नभएका व्यक्ति नियुक्ति हुने गरेकै कारण विकासमा समस्या भएको बुझाइ विज्ञहरूको चा। नि राजनीतिक भागुण्डामा पर्दाखेरि अब त्यो भागवण्डामा परेरै पनि मलाई लाग्छ अहिलेसम्म जति देखिनु पर्थ्यो जति हुनुपर्थ्यो जति संरक्षण सम्वर्धनको सम्भावना थियो र जति हामी बाहिरका मान्छेले चाहिँ आशा गरेका थियौँ कहिलेकाहीँ आकल झुकल यसो केही भएको जस्तो देखिन्छ विश्व सम्पदा सूचीमा सूचीकृत विश्वका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ क्षेत्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म अझै परिचित गराउनको लागि वृहत गुरु योजना बनाई कार्यान्वयन गर्न आवश्यक छ यसमा भइरहेको ढिला सुस्तीले पशुपतिनाथ क्षेत्र अझै ओझेलमा परेको त होइन कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ